Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा अपेक्षित सुधार हुँदै गएको छ। त्रिवि शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा अपेक्षित रूपमा सुधार हुँदै गएको प्रत्यारोपणमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्रीको स्वास्थ्य परीक्षणका नतिजा सामान्य र सुधार उन्मुख रहेको अस्पतालका कार्यकारी निर्देशक प्रचार्य डाक्टर प्रेमकृष्ण खड्काले जानकारी दिए। प्रधानमन्त्रीको भाइटल तथा ल्याब सूचक राम्रो अवस्थामा रहेको अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओलीले खाना समेत खान थालिसकेका छन्। उनले आइसियूमै नियमित व्यायाम गर्दै आएका छन्। यही अवस्था रहिरहे र स्वास्थ्यमा कुनै उतार चढाव नआए प्रधानमन्त्री ओलीलाई शुक्रबार साँझसम्म डिस्चार्ज गर्न सकिने अस्पताल स्रोतले जनाएको छ। पत्नी राधिका साक्यले प्रधानमन्त्री ओलीलाई बिहिबार भेटेकी छन्। प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमालले साक्यले भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएको बताएका छन्। प्रमुख सल्लाहकार रिमालले ट्विट मार्फत प्रधानमन्त्रीको स्वास्थ्यमा निरन्तर प्रगति भइरहेको र दोस्रो भिजिटरका रूपमा प्रथम महिला राधिका साक्यले भेटेको जानकारी दिएका हुन्। यसअघि पहिलो भिजिटरका रूपमा मृगौला दाता समीक्षा संग्रौलाले बुधबार प्रधानमन्त्री ओलीसँग भेट गरेकी थिइन्। प्रधानमन्त्री ओलीको 21 फागुनमा मृगौला प्रत्यारोपण गरिएको थियो। 12 वर्ष अघि पहिलो पटक मृगौला प्रत्यारोपण गरेका ओलीले दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका हुन्। प्रधानमन्त्री ओलीलाई चिकित्सक सहितको निगरानीमा बस्न प्रधानमन्त्री निवास बालबाटारमा आवश्यक व्यवस्थापन गरिँदै आएको छ।